अखिल भुवन जन्म स्थेम भङ्गादिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूपा यदिपदि पदभृङ्गं कौशिकाब्धीशचन्द्रं षठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल हेय प्रत्यनिक जगदैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान राधा दामोदर को चरणारविन्दमा नमन गर्दै समस्त पूर्वाचार्य श्री आचार्यका चरणमा नमन गर्दै गर्दै कार्तिक मास महात्म्यको प्रसङ्गमा हामी 9औं अध्यायको केही सांक्षेपिक कुराहरू यहाँ प्रस्तुत गर्दैछौँ। 8 अध्याय पर्यन्त बालखिल्य मुनिले मुनीश्वरहरूलाई वर्णन गर्नुभयो नित्य नैमित्तिक आदि गरेका कर्मको बारेमा र अब 9 अध्यायमा कार्तिकस्य उपाङ्गानि व्रतानि कथयन्तु नः कृतेषु एषु भवति सम्पूर्ण कार्तिक व्रतम भन्दै हुनुहुन्छ। अब हामीलाई कार्तिक महिनाको उपाङ्ग व्रत भनेका बीचबीचमा पर्ने विशेष व्रतहरूको बारेमा बताउनुहोस्। जुन व्रत गर्नाले सम्पूर्ण मनका गाँठाहरू फुक्दछन्, हाम्रो मन पवित्र हुन्छ, आउनेवाला जसलाई माध्यम बनाएर हामी कथा श्रवण गर्दैछौँ यिनीहरूको पनि जीवन कल्याण हुन्छ। किनभने ऋषिहरू आफू माध्यम बनेर संसारका प्राणीको कल्याण गर्नका निमित्त यी सुन्दर प्रश्नहरू गरेर मनुष्यलाई सत्मार्गमा लगाउने काम गर्नुहुन्छ। यसर्थ बालखिल्य ऋषिहरू भन्दै हुनुहुन्छ आश्विने शुक्ल पक्षेतु भवेद्या चैव पूर्णिमा तत्रादौ पूजनम कुर्याद श्रियो जागृति पूर्वकम। आश्विन शुक्ल पक्षको पूर्णिमालाई कोजागर पूर्णिमा भनेर भनिन्छ। हे मुनीश्वर, त्यो पूर्णिमाका दिन पत्नीले शहीद भएर जागरण गरेर जागराम बस्ने, रातभरि जागराम बस्ने, नरिवलको पानी पिउँदै पिउँदै अक्षय क्रीडा भनेको जुवा खेल्न सकिन्छ। सालमा 2 चोटि वैदिक हिन्दू संस्कृतिले जुवा खेल्नका निमित्त प्रशस्त मानेको छ। एउटा कोजागर पूर्णिमा, एउटा भाइटिकाको दिन। त्यो कोजागर पूर्णिमाका दिन नरिवलको पानी खाएर यदि रात्रिमा जागराम बसेको कोही छ कि छैन भनेर लक्ष्मी सहित भगवान दामोदर भगवान नारायण जगत प्रभ्रमतो तस्य लोक चेष्टावलोकिनी तस्मै चित वित्तम प्रयच्छामि यो जागर्ति महितले। माता लक्ष्मीले भन्नुहुन्छ अरे पूर्णिमाको दिन को जागराम बसेको छ, जागृत बसेको छ, त्यो जागृत बसेको व्यक्तिलाई म धनधान्य आदिले ऐश्वर्यले परिपूर्ण गर्नु पर्यो भनेर राति घुम्दै घुम्दै हिँड्नुहुन्छ र जो जागृत बसेको छ त्यस व्यक्तिलाई धनधान्य आदिले ऐश्वर्यले परिपूर्ण गराइदिनुहुन्छ। यसरी सर्वथैव प्रकर्तव्यम व्रतम दारिद्र्य भीरुभी। संसारको यो दरिद्रका डरले त्रसित भएका व्यक्तिले अवश्यमेव यो पूर्णिमाको दिन, कोजागर पूर्णिमाको दिन व्रत गर्नुपर्छ भनेर बताउँदै हुनुहुन्छ ऋषिहरू, बालखिल्य ऋषिहरू। र दरिद्रता नाश हुन्छ भने बलितः प्रोच्यते कोशो लब्धवान सुकृति व्रतम। बलित नाम गरेका एकजना ब्राह्मणले यसै पूर्णिमाका दिन जागृत बसेर विपुल धनधान्य लक्ष्मी इत्यादि प्राप्त गरेको थियो भनेर यस्ता प्रकारले ऋषिहरूले स्वदेशी बालखिल्य ऋषि भन्नुहुन्छ।
कि हे मुनीश्वर एकजना बलित प्रोच्यते कोशौ लब्धवान सकृत व्रतम। त्यो बलित भनेका को हुन्, कहाँबाट आए, कसका छोरा हुन्, के हुन्? बालकले ऋषिहरू भन्दै हुनुहुन्छ ब्राह्मण बलितो नाम मागध कुल सम्भव। मगध देशमा राम्रो कुलमा जन्मिएका बलित नाम गरी एकजना ब्राह्मण हुनुहुन्थ्यो। विद्याले सम्पन्न हुनुहुन्थ्यो। नाना विद्या प्रवीणोसौ स्नान सन्ध्या परायण। विद्यामा प्रवीण, स्नान सन्ध्या इत्यादि गर्ने आफ्नो नित्य कर्म कहिले पनि नछोड्ने नाम बलित थियो। समय व्यतीत हुँदै गयो। समस्त ज्ञान विज्ञानले सम्पन्न थिए। याचना मरणम तुल्यम मन्यते सो द्विजोत्तम। याचना गर्नु माग्नु मरण तुल्य हो, मर्नु बराबर हो भन्ने उनको विचार थियो। त्यस्तो त्यसकारणले गर्दाखेरि गृहागतम सगृहाते नान्यम याचयते क्वचित। कहीँ पनि मनै माग्दैन थियो। यस्तो प्रकारको उनको एउटा सद्विचार थियो, सद्बुद्धि थियो। भार्या थिइन् महाचण्डी नित्यम कलहकारिणी। बडा डरलाग्दी थिइन् उनकी श्रीमती चाहिँ, पत्नी चाहिँ। उल्टो उल्टो काम गर्ने थिइन्। एक दिन आफ्ना पिताजीको श्राद्ध गर्नुपर्ने भयो। श्राद्ध गर्नका लागि अब सबै सामग्रीहरू जुटाएर गराउनु त भनेर भन्दाखेरि पनि बडा मुस्किल हुने भयो। पत्नी उल्टो काम गर्छिन्। एकजना साथी थिए उनका, बलित ब्राह्मणका ती साथी घरमा आएछन् एक दिन। आएपछि साथीलाई सुनाएछ यस्तो भयो, श्राद्ध गर्नु छ पिताजीको, श्रीमतीको ठिक उल्टो छ विचार स्वरूप। राम्रो कुरो गरौँ भने नराम्रो गर्छिन्, नराम्रो गरौँ भन्दा राम्रो गर्छिन्। यस्तो अवस्था छ भनेपछि त्यसको त सही उपाय निस्किजान्छ नि। तपाईँ किन चिन्ता गर्नुहुन्छ? तपाईँले उल्टो उल्टो हराउनुहोस्। ती सबै कार्यहरू सपरित विपरीत हुँदैनन्, सपरित नै हुन्छन् भनिकन साथीले भनिदिएपछि बलित ब्राह्मणले पनि भने हे पत्नी, हे चण्डी, पिताजीको श्राद्ध छ, ब्राह्मणहरू पनि शुद्ध खालका नबोलाउनु, भोजन पनि राम्रो राम्रो नबनाउनु, नुहाइधुवाइ पनि तिमीले कहिल्यै नगर्नु, ब्राह्मण पनि यस्ता खालका मांस मध्य सेवन गर्ने बनाउनु भनिकन यस्तो प्रकारले भने। ब्राह्मणले भनेपछि ती बलितकी ब्राह्मणीले राम्रा ब्राह्मण, चोखा शुद्ध ब्राह्मण बोलाइन्। भोजन पनि राम्रो राम्रो बनाइन्। बिहानै नुहाइधुवाइ गरेर आफ्नो सबै काम सम्पन्न गरेर कार्य सम्पन्न भयो। सबै कुरो सम्पन्न भयो। उल्टो उल्टो हराएको हुनाले अन्तिममा पिण्डदान गरिसके पछाडि पिण्ड विसर्जन गर्ने बेला चाहिँ अब पिण्ड चाहिँ लगेर गङ्गा जलमा सेलाउनुपर्छ भनेर भनेको थियो। पिण्डा नेतास्तथे तुक्त्वा शौचकूपे नेपक्षिपत। गङ्गा जलमा लगेर पिण्ड सेलाउनुपर्छ भनेर ब्राह्मणले भनेका थिए। पिण्ड बोकेर गएर जहाँ शौचालयको ट्याङ्की थियो, कुवा थियो, त्यहाँ लगेर मैले फ्याँकिदिन्। सबै कुरो त राम्रै हुँदै थियो। पिण्ड त्यस्तो गरे, अन्तिममा त्यस्तो गरेपछि ब्राह्मणको मन बडा दुखी भयो। तज्ञात बलितो दुखी बबुब कुलिता। अत्यन्त माने क्रोधित पनि हुनुभयो, दुखी पनि हुनुभयो। संकल्प गरेर माने घरबाट निस्किनु भयो। अब यस्तासँग बसेर पनि के छ र भनेर जङ्गलमा जानुभयो। सबै सम्पत्ति पनि घरमा छोडेर हिँडेपछि अब जङ्गलमा गएर जसरी हुन्छ लक्ष्मीलाई प्रसन्न गर्नु पर्यो भनेर यस्ता प्रकारले जङ्गलमै बस्न लाग्नुभयो। स्थावन कन्द फलाहारी वनमध्ये वसाम्यहम। त्यति बेलासम्म म स्कन्द फलहरू खाएर जङ्गलमै बस्छु। यस्तो प्रकारको विचार गर्नुभयो बलित ब्राह्मणले र गहन जङ्गलमा गएर बस्न लाग्नुभयो। एको धर्म नदी तीरे वृक्ष बल्कल बारकः हैन विंश दिनानि नसके कागता चैव पूर्णिमा हैन। जङ्गलमा बसेर बल्कल धारण गरेर बस्नु भएको थियो। 20 दिन पछाडि कोजागर पूर्णिमा आए। ती कोजाग्रत पूर्णिमाका दिन ब्राह्मणले कोजाग्रत विचार गर्ने विचारता थियो थिएन, परन्तु समयले त्यस्तै माने पारेर ल्यायो। त्यो समय व्यतीत हुँदै गयो। कालीनागका वंशमा पैदा भएका एक सुन्दर आँखा भएका नागकन्या रहने गर्दै त्यो जङ्गलमा। तिनीहरूले लक्ष्मी प्राप्तिका निमित्त ती कालिया नागका वंशजहरूले तपस्या गरे, लक्ष्मी प्राप्तिका निमित्त व्रत गरे। घरलाई बडा सुन्दर सजाएको थियो।
मालाहरूले बडा राम्रो प्रकारले घरलाई सुसज्जित बनाएका यस्ता सुन्दर सबै कुरा सम्पन्नता गरेर लक्ष्मी प्राप्तिको निमित्त यस्तो भयो। त्यो प्रथमो याम बालाभिर नीत एव हि हैन, पूजा सुजा गरे सबै सन्तुष्ट भए लक्ष्मीको पूजा सेवा इत्यादि गरेर पहिलो प्रहरमा नरिवलको पानी खाँदै जुवा खेल्न भनेर बसे। जुवा खेल्न भनेर बसेपछि ती बलित ब्राह्मण पनि त्यो घरमा गएर भन्दै कन्या कास्तु नदी तीरे दरस बलितम बीजम। ब्राह्मणले ती कन्यालाई पनि देख्नुभयो, जानुभयो, प्रसन्नतापूर्वक बोलाएपछि रात्रिमा नरिवलको पानी पिउँदै जागरम बसेर दूतेन क्षेते लक्ष्मी द्युता धर्म विनश्यति। जुवा खेल्न भनेर बोलाए ती काली नागका सन्तान, ती कन्याहरूले, नाग कन्याहरूले। ब्राह्मणले भने ओहो द्युतेन क्षीयते लक्ष्मी द्युता धर्मो विनश्यति। जुवा खेलियो भने लक्ष्मी पनि समाप्त हुन्छन्, जुवा खेलियो भने धर्म पनि समाप्त हुन्छ, सबै कुरो भने बर्बाद हुन्छ, धन सम्पत्ति समाप्त हुन्छ। मुग्धत बहसे किम तम कथम लक्ष्मी प्रसिद्धति। यो तिमीहरू यो जुन कुरा गर्दैछौ नि, कोजाग्रत पूर्णिमाका दिन जुवा खेल्नाले लक्ष्मी प्राप्त हुन्छ भनेर, यो मलाई पटक्कै सह्य भएन, मलाई विश्वास छैन भनिकन बलित ब्राह्मणले जुवा खेल्न पनि तिरस्कार गर्दै हुनुहुन्थ्यो। परन्तु सम्झाए ती कन्याहरूले भने कि आजको जुन यो आश्विन शुक्ल पूर्णिमाको दिन हो, द्युता लक्ष्मी प्रसिद्धति। आज खेलेको जुवाले लक्ष्मी प्रसन्न हुनुहुन्छ। हुन त त्यो रात काट्नका लागि जुवा खेलेर बसेको हो, त्यसै बस्दाखेरि निदाइन्छ भनेर जुवा खेलेर कौडी खेलेर बसेका हुन्। कौडी खेल्न चाहिँ आचार्यहरूले पनि भन्नुहुन्छ पूर्णिमा कोजाग्रत पूर्णिमा र भाइटिका दिन जुवा कौडा खेल्नका निमित्त दोष मानिँदैन, तर तास भने वर्षक खेल्नु हुँदैन। यो हाम्रो संस्कृति पनि होइन, मुसलमान संस्कृति हो। तास विशेष गरेर कौडी खेल्दाखेरि त्यस्तो दोष मानिँदैन। तो शुक्ल पक्षको पूर्णिमा आश्विन शुक्ल पक्षको पूर्णिमाका दिन जुवा खेल्दा लक्ष्मी प्रसन्न हुनुहुन्छ भनिकन यस्तो प्रकारले नरिवलको पानी पिउँदै जुवा खेल्न प्रारम्भ गरे। ब्राह्मणका सबै कुरो सके, माने अब कटी वस्त्र पनि हाने, माथि उपरना पनि हाने, कौपिन पनि जुवामा राखे, अन्त्यमा जनै पनि जुवामा राखेर सबै कुरो ब्राह्मणले हारे। यस्तो पवितम लापयित्वा तथा स्वयं कलेवरम, आफ्नो शरीरै पनि जुवामा राखेर जुवामा हाने। यसै समयमा भगवान लक्ष्मी नारायण रात्रिको मध्याह्नको मध्यरात्रिको समय भएको बेलामा लक्ष्मी नारायण भगवान को जागरणमा बसेको छ, को के छ भनेर घुम्दै फिर्दै आउँदाखेरि ब्राह्मण सर्वाङ्ग नाङ्गै, जनै पनि छैन, कौपिन पनि छैन। यो अवस्थामा देखेपछि भगवान विष्णुले भन्नुभयो, देवी तिम्रो निमित्त रातभरि हेर यसरी बसेका छन् भने ब्राह्मणको सबै कुरो सकिएछ, ब्राह्मणलाई देऊ केही न केही, तिमी माता हौ भनेर भनेपछि अन्तिममा फेरि बाला चित्तहरि जातस्तक्षण मदनोपम तद कामेन संविद्धास्ता स्त्रीस्त्रो नागकन्यकाः। ती नागकन्या जसले ब्राह्मणको सर्वस्व जितेका थिए, अत्यन्त सुन्दरी नारीको स्वरूपमा उपस्थित भएर ब्राह्मणका सबै कुरो फर्काइदिए र माता लक्ष्मीको कृपाद्वारा ती ब्राह्मण धन धान्य सम्पन्न भएर तिनी नागकन्यालाई विवाह गरेर हैन वैवाहिक विधिद्वारा विवाह गरेर लिएर आउनुहुन्छ। बलित नाम गरेका ब्राह्मण भने रात्रि आश्विन शुक्ल पक्षको पूर्णिमा जसलाई कोजागर पूर्णिमा भन्छ, त्यो कोजागर पूर्णिमाका दिन रातभरि बसेर र जागराम गरेको खण्डमा माता लक्ष्मी घुम्दै आउँदा हामीलाई भेट्नुभयो भने हामी पनि धनधान्य सम्पन्न भन्दछौँ, दरिद्रता नाश हुन्छ भन्ने प्रसङ्गहरू यो कार्तिक मास महात्म्यमा बताइएको छ। र यस्तै प्रकारले कार्तिक मास महात्म्यको प्रसङ्ग अन्तर्गत यी जुन दृष्टान्त दिएर हामीलाई सम्झाउँदै हुनुहुन्छ, जसरी पनि मनुष्यले धर्म कर्म उपासना ज्ञान भक्ति प्रपत्ति मार्गमा लागेर आफ्नो जीवनलाई सही तरिकाले जिउनको निमित्त आवश्यक छ भनेर बताएको छ। एवं लक्ष्मीकृतं व्रतं कृत्वा न दरिद्रो न दुःख भाग, जसले कोजाग्रत पूर्णिमाका दिन लक्ष्मीको सेवा आराधना उपासना गर्छ भने त्यो दरिद्र पनि हुँदैन, दुःखको भागी पनि हुँदैन र अन्तिममा अनन्त फल सुख भोग भोगेर भगवानको मोक्षलाई प्राप्त गर्छ भन्ने प्रसङ्गहरू यो कार्तिक मास महात्म्य जो सनत कुमार संहिताबाट लिएको कार्तिक मास महात्म्य हो।
9औं अध्यायको सम्मको कथालाई यही विश्राम गरिन्छ। हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।